जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, र आज पनि म विक्रमवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु। ग्रेड इलेभेनको डेरिभेटिभबाट निकालिएको यो प्रश्न निकै नै महत्त्वपूर्ण छ र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ है। अब यो क्वेसन कसरी गर्ने हो त, फाइन्ड द डेरिभेटिभ अफ कस इन्भर्स 1 - x² / 1 + x² छ। यो क्वेसन सल्भ गर्नभन्दा अगाडि केही बेसिक चिज हजुरहरूलाई भन्न चाहन्छु। cos 2θको फर्मुला हजुरहरूको के हुन्छ त, 1 - tan θ। यो फर्मुला 1 - tan²θ / 1 + tan²θ हुन्छ भन्ने यो फर्मुला हजुरहरूलाई थाहा पाउनुपर्ने, हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है। अनि हजुरहरूको कुनै पनि कस इन्भर्स अनि कस थिटा छ भने, कस इन्भर्स कस थिटा छ भने हजुरहरूको त्यो यो कस इन्भर्स र कस काटेर थिटा मात्र बाँकी हुन्छ है। त यो कुरा हजुरहरूमा अवगत हुनुपर्छ। अब हेर्नुहोस् है त, कस इन्भर्स 1 - x² / 1 + x² म यो जुन यक्स छ यो यक्स म ट्यान थिटा भनेर लेट गर्नुपर्ने हुन्छ। त्यसरी गर्दा मलाई सजिलो हुन्छ है। त पुट यक्स इजिकल टु ट्यान थिटा होइन, पुट यक्स इजिकल टु ट्यान थिटा हो होइन, यक्सको यो यक्सको ठाउँमा चाहिँ हामी ट्यान थिटा भ्याल्यु हाल्छौँ। अनि लेट वाई इजिकल टु यो सर्टेन यो एक्सप्रेसनले सर्टेन कुनै क्वान्टिटिज बुझाउँछ भन्ने हिसाबले हामी एउटा फङ्सनको रूपमा लिन्छौँ त्यसलाई। अनि त्यसैले कस इन्भर्स 1 - x² / 1 + x² भनेर लिन्छौँ। अब त्यो यक्सको ठाउँमा हामी ट्यान थिटा हाल्छौँ, अर वाई इजिकल टु हजुरहरूको कस इन्भर्स के हुन्छ त, 1 - tan²θ / 1 + tan²θ है। त अर वाई इजिकल टु हजुरहरूको के हुन्छ त, कस इन्भर्स 1 - tan²θ / 1 + tan²θ भनेको हजुरको के हो त, cos 2θ हो है। त त्यसैले cos 2θ हालौँ होइन, cos 2θ हालौँ, अर वाई इजिकल टु हजुरहरूको मैले के भनेको थिएँ, कस इन्भर्स र कस काटिन्छ अनि थिटा मात्र बाँकी भएको, जसरी नै यहाँ पनि कस इन्भर्स र कस काटिन्छ अनि बाँकी हुन्छ थिटा मात्र है। त थिटा मात्र बाँकी हुन्छ। अब यो थिटा मात्र बाँकी भइसकेपछि हामी के गर्न सक्छौँ त, अब यो थिटाको ठाउँमा चाहिँ यो थिटा भइसकेपछि वाई इजिकल टु ट्यान थिटा भयो होइन, वाई इजिकल टु 2θ भइसकेपछि अब थिटा भनेको हजुरहरूको के हो त होइन। अब यो इक्वेसन आई भनेर एकछिन राखौँ होइन, इक्वेसन आई राखौँ। अब यहाँ पुट य हामीले यक्स इजिकल टु ट्यान थिटा हालेका छौँ होइन, यक्स इजिकल टु ट्यान थिटा हालेका छौँ भने, यक्स इजिकल टु ट्यान थिटा हालेको छौँ भने थिटा भनेको के हो त हजुरहरूको, ट्यान इन्भर्स यक्स हुन्छ, ट्यान इन्भर्स यक्स इजिकल टु थिटा है। त यो ट्यान चाहिँ लेफ्ट ह्यान्ड साइडमा जाने होला, ट्यान इन्भर्स हुन्छ अनि यक्सलाई उसले फङ्सनको भ्यालुको रूपमा लिन्छ है। त ट्यान इन्भर्स यक्स इजिकल टु थिटा हुन्छ है। त त्यसैले थिटाको ठाउँमा चाहिँ अब हामीले ट्यान इन्भर्स यक्स हाल्न सक्छौँ, त्यसरी नै हालौँ। वाई इजिकल टु टु ट्यान इन्भर्स यक्स। यो थिटाको ठाउँमा हामीले ट्यान इन्भर्स यक्स हाल्यौँ है। अब डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु यक्स होइन, के हुन्छ त हाम्रो, अब डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु यक्स इजिकल टु डेरिभेटिभ अफ टु ट्यान इन्भर्स यक्स विथ रेस्पेक्ट टु यक्स है। त अब के हुन्छ त हाम्रो भने, यो टु कन्स्ट्यान्ट हो त्यसैले टु बाहिर आउँछ, त्यसैले डेरिभेटिभ अफ ट्यान इन्भर्स यक्स विथ रेस्पेक्ट टु यक्स मात्र बाँकी हुन्छ। अनि हामीलाई थाहा छ डेरिभेटिभ अफ ट्यान इन्भर्स यक्स विथ रेस्पेक्ट टु यक्स के हुन्छ त हजुरहरूको फर्मुला के हुन्छ त हजुरहरूको, डेरिभेटिभ अफ ट्यान इन्भर्स यक्स विथ रेस्पेक्ट टु यक्स भनेको हजुरहरूको 1 / 1 + x² हुन्छ है। त 1 / 1 + x² हुन्छ, त्यही भ्यालु हालौँ अब यहाँ 2 यसको डेरिभेटिभ अफ ट्यान इन्भर्स यक्स विथ रेस्पेक्ट टु यक्सको 1 / 1 + x² हुन्छ। यो मल्टिप्लाई गर्ने भने 2 / 1 + x² चाहिँ हाम्रो डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु यक्स हुँदो रहेछ। हाम्रो डेरिभेटिभ यही नै हो है। त यही नै आन्सर हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने गर्दछौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रमवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।